हाफ टाइम नास्ता खानुभयो केटाजी के गरे घर त सधैँ खाइन्छ मनगरी मान्छे हो खाइन्छ नि के छ कहिलेदेखि तपाईँ घर आउनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ हाम्रो श्री सिद्ध माध्यमिक विद्यालय एक कक्षामा हो एक कक्षामा ए अँ त्यही त तपाईँ चाहिँ विद्यार्थी भएर चाहिँ रक्सी सेवन गर्न हुँदैन नि लुगा लगाएको देखिन मैले होइन लगाउनु सर यो हो नि त एकदम दामी गर्नुभयो होइन उहाँ लेखक निर्देशन नै उहाँको लेखक उहाँले एकदम मान्न पर्यो तपाईँ आर्मी भर्ती हुनु लाएर कि दौडिनुहुन्छ त होइन होइन हामी अहिले हजुर न पनि आउनु भएको छ हाम्रो दुइटै सर आउनु भएको छ मलाई एकदम खुसी पनि लाग्छ त्यही भएर अनि हाम्रो सुटिङ छ हजुर सुटिङ गरेर अनि हामी एकछिन भात खाएर पनि आराम पनि गर्छौँ होला उनीहरूले कुरो गरेर हामी टक्कै मिल्यो ठिक छ एकदम सुटिङ राम्रो भयो होइन होइन सुटिङ त हाम्रो आजबाट सुरु भएको छ अब तपाईँको चार पाँच दिन हुन्छ होला त्यही भएर अनि हामी अहिले जुट्दैछौँ अहिले हाम्रो खुली आउनु भएको छ र हाम्रो खुली आएपछि म एकदम पवित्र पवित्र पनि भएको छु तपाईँहरूलाई खुसीको खुसी तपाईँहरूलाई देखेपछि हामी पनि खुसी होइन एकदम हामी खुसी छौँ हाम्रो देशमा हाम्रो गाउँमा हाम्रो घरमा कति राम्रो खुसी छ यस्तै सधैँभरि खुसी राख्नलाई के गर्नुहुन्छ तपाईँले भन्नुहोस् त होइन होइन यो के गर्ने भन्नाले अनि मैले सोच के गरेछु र म यो भाइरल भएको नाताले अनि मैले पनि अनि बाटो बिग्रेछ कि बुवा माथि रे माथि छ कि उमा जाने रे बाटो बिग्रेछ कि पानी बिग्रेछ कि भनेर हामीले त्यसरी अनुरोध गरेर होइन त्यही त के मैले त्यही भन्छु जो प्रधान प्रधानमन्त्री छ नि एकदम सिम्पलमा झाडीको तर कपडा सपडा खोलेर ट्वाक्क बोनेलमा नि सिन आउँछ नि त झ्यालहरूलाई खानु पर्यो नि त
भेलु बा लुट्नु भयो लड्नु भयो ए मरे म भन्दै भयो हजुर ए इहेले मारो भन्नु है भन्नु ल है सुद्नुस एउटा रमे भासी जोटेर जाने मान गर्दै हुन्छ छाया आयो नि सर बुढो सुते सुतेको माथि छाया आयो नि मान्छे मेरो बा अब तिखेले मारो भन्नु भयो अँ मेरो बा तिखेले मारो भयो ल बुवालाई लिएर आउनु त बिस्तारै बुवा बुवाले बिस्तार उठाइदिनु त उठा भाइ उठाइदेऊ जन्तु जन्तु बुवाले ल्याउनु बिस्तारो बुवालाई पसिना आएर पसिना पुछिदिनु पर्छ यो घाँसको उयो पानी मारेको नै हो सर मारेको नै हो सुटिङ हो ए म डर लागेको थियो सर डर लाग्यो होइन होइन पोकोस् न पोकोस् तर है मलाई नराम्रो कुरा छ अहिले म यो चिसोमै सुत्छु हजुर रिङ्गटा ला जस्तो भएको छ त्यही भएर भेलु बाजे गान्ते मुला भेलु बाजे गान्ते मुला भयो उसो भनिदिनु र भन्दै भेलु बाजे गान्टे मुला बाबा तपाईँले चाउमिन ठिक लाग्दैन बुवा त्यस भाइ तपाईँलाई त म हुन्छ भन्नुहोस् यो मैले बिल्कुल खाने खाने घर गएर खाने तपाईँलाई चाउमिन मिठो लाग्दैन लाग्दैन चाउमिन पनि अनि फोटो खिच हुन्छ हुन्छ खिच्नु तपाईँ उभिएर खतरा डाइलग जुरेछ ओके भेलु बाजे फ्यानहरूसँग फोटो खिच्दै है भेलु बाजे ओखो गान्ते मुला ए है भेलु बाजे ओखो गाट्ने मुला गाट्ने मुला भनेछु मैले हजुरले के चाहिँ गर्नुभयो गाटे गाटेर त मुला आउँछ कस्तो वर्त गर्छ गान्ते मुला भन्नुहोस् कि तपाईँले भेलु बाजे भन्नुहोस् उहाँले गान्ते मुला भन्नुहुन्छ कि ल भेलु बाजे गान्ते मुला भेलु बाजे गान्ते मुला ए है भेलु बाजे गान्ते मुला ए भेलु बाजे गान्ते मुला ए है भेलु बाजे गान्ते मुला ए बा माथि दिस्तो भाइ दिस्तो आवाज गइहाल्छ कि ल ल हाँस बहिनी हाँस के अरे भाइ ल जा